ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति सम्पदन्तिकम्। वन्देऽहं श्रीगुरो श्रीयुतापदकमलं श्रीगुरुन् वैष्णवंश्च श्रीरूपं साग्रजातं सहगणा रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगणा ललिता श्रीविशाखान्वितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धो जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त काञ्चन गौरांगी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। हरे कृष्ण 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 हरे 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 राम राम हरे हरे। हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। ग्रन्थराज श्रीमद् भागवत गीता की जय। शिवजीले पार्वतीजीलाई भन्नुहुन्छ कि ध्यानपूर्वक सुन प्रिय, अब म तिमीलाई 8 अध्याय भागवत गीताको महिमा बताउँछु, यस बताउँछु, जो सुनेर तिमी अत्यन्तै खुसी हुनेछौ। र यस प्रकार शिवजीले पार्वतीलाई भन्नुहुन्छ यो पद्म पुराणको महिमा, भागवत गीताको 8 अध्यायको महिमा बताउनुहुन्छ कि एउटा नगरमा, दक्षिणमा एउटा नगर थियो जसको नाम अमरधकपुर। यो अमरधकपुर नाम गरेको नगरमा एकजना ब्राह्मण निवास गर्दथे। नाम थियो भाव शर्मा र उनले आफ्नो जीवनमा एउटी वेश्यालाई श्रीमतीको रूपमा राखेका थिए। आफ्नो लाइफमा एउटा वेश्यालाई, प्रोस्टिट्युटलाई आफ्नो अर्धाङ्गिनी बनाएर राखेका थिए र यिनको जो व्यवहार बानी व्यवहार जो थियो, यानी जिस चीजमा इनले चाहिँ नि आनन्दित लिन्थे ती कुराहरू के थिए भने मासु खाने, रौसी खाने, रौसी पिउने, चोरी डकैती गर्ने र अरूका श्रीमतीहरूसित सम्भोग गर्ने, शिकार खेल्ने जस्ता नाना प्रकारका क्रियाकलापमा यिनी चाहिँ व्यस्त रहन् र त्यसैमा उनी रमाउने गर्दथे। एक दिन के भयो भने यो पापी भाव शर्मालाई एउटा निमन्त्रणा आयो, एउटा पार्टीमा निमन्त्रणा आयो, एउटा उत्सवमा निमन्त्रणा आयो र त्यस निमन्त्रणामा उनी गए पनि र गएर उनले यति जाँड पिए, रौसी पिए कि
तो अत्यन्तै बढी पिएको कारणले उनको मुखबाट पुनः वापस बाहिर निस्कियो। पुरै वाके उनले चाहिँ सबै पिएको चाहिँ रौसीको साथसाथमा अन्यत्र चिज पनि निक्लियो मुखबाट। र यस प्रकारले उनी त्यस दिनदेखि अत्यन्तै रोगी भए। अत्यन्तै रोगी भइसकेपछि उनले धेरै दुःख पाए। एउटा रोग हो जसको नाम क्रोनिक डायनेस्ट्री भनिन्छ इङ्ग्लिसमा। र यसले गर्दा चाहिँ उनी धेरै दुःख पाए, यहाँसम्म कि यसको इलाजसम्म उनको हुन सकेन। र अन्तमा उनी चाहिँ नि शरीर छोड्न बाध्यता भए, यानि कि उनको मरण भयो। र यस प्रकारले दुःख भोग्दा भोग्दै उनले जब शरीर त्याग्न पर्यो, उनी मरिसकेपछि के भयो भन्नुहुन्छ भने उनले अर्को जन्म पाए। र त्यो जन्ममा उनले के पाए भने यो पाम ट्री भएर जन्मिनु पर्यो। सोडा भनिन्छ नि, पाम ट्री या डेट्स, त्यसको बुटाको रूपमा एउटा फल, सोडा फलको रूपमा बुटाको रूपमा जाने उनी जन्मिन्छन्। र एक दिन के भयो भने त्यही बुटाको फेदमा या त्यही बुटामा दुईटा के भन्छ भूत, ब्रह्म राक्षस भूत चाहिँ आएर त्यही बुटामा चाहिँ शरण लिन जान्छन्। र त्यही बुटामुनि उनीहरू चाहिँ बस्छन्, जसको भन्ने छौँ हामीले यी ब्रह्म राक्षस, जो दुईटा ब्रह्म राक्षस को थिए त्यसको बारेमा अब हामी सुन्छौँ, उनीहरूको जीवन चरित्र या कसरी यिनीहरू चाहिँ नि ब्रह्म राक्षस भए भन्ने कुरा ध्यानपूर्वक सुन। जब यी दुवै ब्रह्म राक्षसहरू भूतको रूपमा, ब्रह्म राक्षस भूत चाहिँ जब यो बुटामा, डेट्सको बुटामा या सोडा नेपालीमा भन्न पर्दा सोडाको बुटामा रुखमुनि आएर बास गरे, त्यति बेला अचानक उनको श्रीमती कुमति, उनको श्रीमतीको नाम कुमति थियो र यो ब्रह्म राक्षसको नाम चाहिँ नि कुशीबल थियो, कुशीबल। यी दुवै ब्राह्मण थिए, ब्राह्मण जातिका थिए। र जब कुशीबलसँग उनकी श्रीमती कुमतिले चाहिँ अचानक प्रश्न गर्छिन्। यी कुशीबल नाम गरेका ब्राह्मण अत्यन्तै बुद्धिमानी थिए, एकदमै वेद शास्त्रका ज्ञाता थिए, हर कोना कोनाको चाहिँ ज्ञान थियो, शास्त्रको अध्ययन गरेका थिए यिनले। र तर चाहिँ उनकी जो श्रीमती चाहिँ थिइन्, उनकी श्रीमती अलिकति नेगेटिभ विचारकी थिइन्। र एक दिन के भयो भने यी जो ब्राह्मण थिए, कुशीबल नाम गरेका ब्राह्मण, यिनी सदैव यिनले चाहिँ दान दक्षिणा त लिने गर्थे, तर कहिले पनि यिनको जीवनकालमा यिनले कहिले पनि दान दक्षिणा गरेनन्, दक्षिणा दिएनन्, ब्राह्मणहरूलाई भोज गराएनन्। खालि एकहोरो मात्रै दान मात्रै ग्रहण गर्ने, तर आफ्नो तर्फबाट केही पनि नगर्ने। यस प्रकारले एकदमै लोभी थिए यिनी चाहिँ नि। अब श्रीमती पनि अब उस्तै परिन्। त्यसो हुँदाखेरि यिनीहरू दुइटै लोभी भएको कारणले गर्दा यिनीहरू चाहिँ नि समयको प्रभावले उनीहरू दुवैजनाको मृत्यु भयो। र मरिसकेपछि यिनीहरूले चाहिँ यो जुनी प्राप्त गरे, ब्रह्म राक्षसको भूतको चाहिँ नि जुनी प्राप्त गर्छन्। र जब यिनीहरूले ब्रह्म राक्षसको पद प्राप्त गरिसकेपछि यिनीहरू खाना नपिउन प्यासले तडपिँदै भट्किँदै एउटा जग्गाबाट अर्को जग्गा, अर्को स्थानबाट अर्को स्थान, यसरी भट्किँदै अलग अलग जग्गामा हिँडिरहेका थिए, घुमिरहेका थिए। र यो अवस्थामा चाहिँ यिनीहरू अचानक यहाँ चाहिँ आइपुग्छन्, जहाँ यो भाव शर्मा नाम गरेका
ब्राह्मणलाई उनको कुकर्मले गर्दा यो बुटा परेको थियो र त्यही बुटा मुनि डेट्सको बुटा मुनि आएर या फार्म ट्रीको बुटा मुनि आएर सोडाको बुटा मुनि आएर यी दुवैजना कुशीबल र उनकी श्रीमती कुमती बास गर्छन् र त्यही राति श्रीमतीले अचानक प्रश्न गर्छिन् कि के स्वामीजी हामी जिन्दगीभर जीवनभरि या सधैँभरि हामीले यसरी नै यो ब्रह्म राक्षसको अवस्थामा खाना नखुट्नसित पिउनसित खाना नपिउनसित यसरी भट्किँदै जीवनभरि हामीले या अथवा सधैँभरि यसरी नै हामी भट्किरहने हो त कि यसको पनि केही यसबाट पनि मुक्ति पाउने कुनै केही प्रकारको साधन छ या उपाय छ केही न केही उपाय त होला नि भनेर चाहिँ कुमतीले श्रीमतीजीले श्रीमानसँग ब्राह्मणसँग जो कुशीबल नाम गरेका ब्राह्मणसँग उनले प्रश्न गर्छिन् र यही प्रश्नको उत्तरमा ब्राह्मणले भन्छन् कि उपाय त छ, अवश्य नै उपाय छ, हर समस्याको समाधान हुन्छ, हर चीजको इलाज हुन्छ, हर रोगको इलाज हुन्छ भने हर समस्याको समाधान पनि छ र यसबाट मुक्ति पाउने पनि उपाय छ निश्चित रूपमा भनेर भन्छन्। त्यही बेलामा चाहिँ श्रीमतीले भन्छन् त के हो त त्यस्तो चाहिँ नि र कसरी चाहिँ यो चाहिँ तिर्खा र भोक र तिर्खाबाट हामी चाहिँ यसको मुक्ति हुन्छ र यसरी हामी भड्किँदै यो शरीरमा चाहिँ भड्किँदै हामी हिँडिरहन पर्छ भनेर प्रश्न गरेपछि उनले भन्छन् कि ब्रह्मको ज्ञान भएपछि र आफ्नो परमात्मा आत्मालाई चाहिँ चिनेपछि आत्मज्ञान ब्रह्म ज्ञान र कर्मको बारेमा ज्ञान भइसकेपछि या ज्ञान भयो भने त्यस्तो ज्ञानले या त्यस्तो ज्ञानको प्रभावले गर्दा अवश्य नै सबै प्रकारको पापबाट मुक्त हुन सकिन्छ भनेर यस प्रकारले भन्नुभयो। र जब श्रीमतीले श्रीमानबाट चाहिँ यस प्रकारको सवाल या प्रश्नको उत्तर सुन्छिन् उनले ब्रह्म के हो र आत्मा के हो र यो चाहिँ यसका एक्टिभिटी क्रियाकलापहरू के हुन् भनेर प्रश्न गर्छिन् र यही प्रश्न गर्दाखेरि यसको चाहिँ जो संस्कृतमा भन्न पर्दा किम तत् ब्रह्म किम अध्यात्म किम कर्म पुरुषोत्तमम भनेर भनिन्छ र यही श्लोक चाहिँ यो आधा श्लोक चाहिँ उनले चाहिँ उच्चारण गर्छिन् किम तत् ब्रह्म किम अध्यात्म किम कर्म पुरुषोत्तमम र यस प्रकारले उनले गल्तीसित यो पूरा श्लोक चाहिँ पूरा यो आधा श्लोक चाहिँ यो 8 अध्यायको आधा श्लोक उच्चारण गरिन् र यो उच्चारण गरेको प्रभावले गर्दा के भयो भने त्यो सुनेर त्यो आधा श्लोक सुनेर मात्रै जो भाव शर्मा नाम गरेका ब्राह्मण थिए सोडाको वृक्ष बनेर त्यहाँ बसेका थिए उनको तुरुन्तै मुक्ति हुन्छ र ब्राह्मण रूपमा चाहिँ उनी प्रकट हुन्छन् यथावत पुनः उनी पहिले चाहिँ ब्राह्मण रूपमा हुन्छन् र त्यो बुटो चाहिँ चिरिएर त्यो नष्ट हुन्छ र त्यो बुटो चाहिँ परिवर्तन हुन्छ एउटा ब्राह्मणको रूपमा र त्यसपछि आकाश मार्गबाट तुरुन्तै पुष्प विमान आउँछ र पुष्प विमान आइसकेपछि यिनीहरू दुवैजनालाई ब्राह्मण र ब्राह्मण पत्नी जो कुशीबल र कुमती नाम गरेकी उनकी पत्नी थिइन् यिनीहरू दुवैजनालाई चाहिँ त्यस पुष्प विमानमा चढाएर वैकुण्ठ धामतिर प्रस्थान गर्छन् र यस प्रकारले यो दृश्य देखिसकेपछि
जो ब्राह्मण थे, पाम ट्री या सोडाको वृक्षको रूपमा जो जन्मिएर बसिरहेका थिए र यिनको कल्याण भएर ब्राह्मण रूपीमा प्रकट भइसकेपछि यिनले चाहिँ यो श्लोक सुनेको कारणले गर्दा र यो श्लोकको प्रतापले गर्दा उनी पुनः ब्राह्मण बन्न सके र यसको महिमा जानिसकेपछि उनले के गरे भने त्यो श्लोक जो आधा श्लोक थियो, किम तत् ब्रह्म किम अध्यात्म किम कर्म पुरुषोत्तमम, यो आधा श्लोक चाहिँ नि उनले चाहिँ नि त्यहाँ लेखे, एउटा पाटीमा लेखे र त्यसपछि उनी काशीपुरीतिर प्रस्थान गर्छन् र काशीपुरीमा प्रस्थान गरिसकेपछि उनले चाहिँ पूर्ण रूपबाट तन मन लगाएर इन्द्रियलाई वशमा गरेर उनले यही आधा श्लोकको पाठ गर्दै भगवानको चरण कमलमा ध्यान गर्न थाले र ध्यान मग्न रहे र यस प्रकारले यिनी यस्तै क्रममा ध्यान गर्ने क्रममा उनी ध्यान गरिरहेका थिए र यही आधा श्लोकको पाठ गरिरहेका थिए। त्यो भगवान वैकुण्ठपतिलाई वैकुण्ठनाथले देख्नुभयो त्यो गरेको र उनी चाहिँ नि सुतेको बेलामा या निद्राको बेलामा शयन गरेको अवस्थामा उनी भगवान विष्णु एक्कासी उठ्नुभयो, बिउजिनु भयो र बिउजिसकेपछि चाहिँ नि माता लक्ष्मीले प्रश्न गर्नुहुन्छ कि के भयो स्वामी, किन हजुर चाहिँ एक्कासी तर्सिएर उठे चाहिँ नि तपाईँ सडनली एक्कासी उठ्नुभयो भनेर चाहिँ नि प्रश्न गर्नुहुन्छ र प्रश्न गर्दाखेरि भगवानले भन्नुहुन्छ कि प्रिय, काशीपुरीमा चाहिँ नि गंगाको किनारमा मेरो भक्तले तन मन लगाएर पुरै इन्द्रियलाई वशमा गरेर कठोर तपस्या गरिरहेका छन् र उनले उनको तपस्या भर यही भागवत गीता 8 अध्यायको आधा श्लोक किम तत् ब्रह्म किम अध्यात्म किम कर्म पुरुषोत्तमम यही मन्त्र पाठ गरेर यही मन्त्र उच्चारण गर्दै उनले तपस्या गरिरहेका छन्। धेरै समय बितिसक्यो, धेरै समयसम्म उनले चाहिँ यसको मनन गरिरहेका छन्। त्यही भएर म सोच्दै छु, मैले सोचिरहेको छु कि यिनलाई चाहिँ कस्तो प्रकारको मुक्ति दिउँ, के गरौँ, कस्तो प्रकारको आशीर्वाद दिउँ भनेर म चाहिँ सोचिरहेको छु भनेर भगवानले यस प्रकारले माता लक्ष्मीलाई बताउनुहुन्छ। यही कुरा चाहिँ पार्वतीलाई चाहिँ शिवजीले भन्नुहुन्छ कि त्यो अवस्थाबाट उठ्नुभयो र माता पार्वतीले भन्नुहुन्छ कि जब चाहिँ भगवान उठ्नुभयो र चाहिँ आशीर्वाद दिनको लागि यसरी लालायित हुनुहुन्थ्यो, यसरी चाहिँ इच्छुक हुनुहुन्थ्यो भनी चाहिँ त्यो व्यक्तिलाई चाहिँ भगवानले कस्तो प्रकारको आशीर्वाद दिनुभयो होला स्वामी भनेर चाहिँ माता पार्वतीले महादेवसँग प्रश्न गर्नुहुन्छ र भाव शर्माको चाहिँ गति के भयो भनेर सोद्धाखेरि महादेवले भन्नुहुन्छ, शिवजीले भन्नुहुन्छ पार्वतीलाई कि उनको चाहिँ तपस्याबाट उनको चाहिँ दिन प्रतिदिनको यो पाठबाट आधा श्लोकको पाठबाट 8 अध्यायको किम तत् ब्रह्म किम अध्यात्म किम कर्म पुरुषोत्तम यही मन्त्रको पाठले यी भाव शर्मा नाम गरेका ब्राह्मणको पहिलो जन्म जो वृक्षको रूपमा थियो त्यसबाट उनले मुक्ति पाए भने र यो जन्ममा पनि जब फेरि पुनः ब्राह्मण रूपमा आएर यिनले तपस्या गरेर यस श्लोकको पाठ गर्न थाले, उनले पाठ गर्दा गर्दै भगवान अति प्रसन्न हुनुभयो र भगवानले चाहिँ नि आफ्ना पार्षदहरू पठाइदिनु भयो र अन्तमा चाहिँ नि पुष्प विमानमा बसेर उनी वैकुण्ठ धाममा प्रस्थान गर्छन् र भगवानको चरण कमलमा सेवा गर्ने अवसर प्राप्त गर्छन्। र यति मात्रै होइन, बल्कि उनको साथमा उनका सबै पितृहरूले पनि भगवान विष्णुको चरणमा स्थान प्राप्त गर्छन् र सधैँभरि उनीहरूले भगवानको सेवामा
या सेवा गर्ने अवसर पाउँछन्, मुक्ति पाउँछन् या पाए। यस प्रकारले पार्वतीलाई भन्नुहुन्छ कि यो संक्षेपमा मैले चाहिँ नि यो 8 अध्यायको महिमा तिमीलाई बताएको छु भनेर भन्नुहुन्छ। र आधा मात्रै श्लोक पाठ गर्नाले यदि चाहिँ नि पुरा पितृहरूको आफ्नो सहित पुरै पितृहरूको चाहिँ कल्याण हुन्छ भने हामीले यही कल्पना गर्न सकिन्छ कि यदि हामीले पुरा श्लोक पढ्यौं या पुरा अध्यायको पाठ गर्यौं भने के हुन सक्ला। यस विषयमा अब चाहिँ नि हामी निश्चित रूपमा हामीले कल्पना गर्न सकिन्छ कि यसमा चाहिँ कुनै सन्देह छैन, कल्याणै कल्याण छ। त्यसो हुँदाखेरि हामीले चाहिँ नि अब यही 8 अध्यायको चाहिँ नि आधा श्लोक मात्रै नै कि पुरै अध्यायका चाहिँ नि पुरै श्लोकहरू पढ्नेछौँ र सुन्नेछौँ। सबैले ध्यानपूर्वक सुन्नु होला, ध्यानपूर्वक यसको पाठ गर्नेले र सक्नेले पाठ गर्नु होला। अध्याय भगवत प्राप्ति। जीवनभरि नै भक्तिपूर्वक भगवान श्रीकृष्णलाई स्मरण गर्नाले, अझ खास गरी मृत्यु समयमा उहाँको स्मरण गर्नाले मानिसले भौतिक जगत भन्दा पर रहेको उहाँको परम धाम प्राप्त गर्न सक्दछ। अर्जुन उवाच किम तद्ब्रह्म किमध्यात्म किम कर्म पुरुषोत्तमम् आदिभूतं च किम प्रोक्तम आदिदैव किमुच्यते। अर्जुनले सोधे, हे भगवान, हे पुरुषोत्तम, ब्रह्म के हो, आत्मा के हो, सकाम कर्म के हो, यो भौतिक जगत के हो, देवता भनेको के हो, मलाई सम्झाउने कृपा गर्नुहोस्। अधियज्ञ कथम कोत्रम देहिस्मिन् मधुसूदन प्रयाणकाले च कथम ज्ञेयोऽसि नियतात्माभिः। हे मधुसूदन, यज्ञको स्वामी को हो र शरीरका अंगमा त्यो कसरी रहन्छ अनि भक्तिमा लागिरहेका व्यक्तिहरूले मृत्युकालमा कसरी तपाईलाई चिन्न सक्दछ। श्री भगवान उवाच अक्षरं ब्रह्म परमं स्वभावोऽध्यात्ममुच्यते भूतभावोद्भवकरो विसर्ग कर्म संहिता। भगवानले भन्नुभयो, अविनाशी एवं दिव्य जीवलाई ब्रह्म भनिन्छ र उसको सनातन स्वभावलाई आध्यात्म वा आत्मा भनिन्छ। अनि भौतिक शरीरको विकाससँग सम्बन्धित क्रियाकलापहरूलाई कर्म वा सकाम कर्म भनिन्छ। अधिभूतं शरोभाव पुरुषश्चैधिदैवतम् आधियज्ञोऽहमेवात्र देहे देहभृतं वरः। हे देहधारीहरूमा श्रेष्ठ, निरन्तर परिवर्तनशील यो भौतिक प्रकृति नै अधिभूत हो। सूर्य चन्द्र लगायतका सम्पूर्ण देवताहरू सहितको भगवानको विराट स्वरूपलाई आदिदैव भनिन्छ र प्रत्येक देहधारीका हृदयमा परमात्मा रूपले निवास गर्ने म परमेश्वर नै आदि यज्ञ वा यज्ञको स्वामी हुँ। अन्तकाले च मामेव स्मरं मत्वा कलेवरं य प्रयाति समद्भावं यति नास्त्यत्र संशय। जीवनका अन्तमा जसले केवल मेरो सम्झना गर्दै शरीर त्याग गर्दछ त्यसले तत्काल मेरो स्वभावलाई प्राप्त गर्दछ, यसमा कुनै सन्देह छैन। यम यम वापि स्मरं भावं त्यजन्ते कलेवरं तम तमेवैति कौन्तेय सदा तद् भाव भाविता। हे कुन्ती पुत्र, शरीर त्याग गर्ने बेलामा मानिसले जुन जुन अवस्थाको स्मरण गर्दछ त्यसले निश्चित रूपमा मरेपछि त्यही स्थिति प्राप्त गर्दछ। तस्मात् सर्वेषु कालेषु मामनुस्मर युद्ध च मयर्पिता मनोबुद्धिर् मामेवैष्यस्य संशय।
त्यसै कारणले हे अर्जुन, तिमीले सधैँ कृष्ण रूपमा मेरो चिन्तन गर्नुपर्दछ र साथै युद्ध गर्ने आफ्नो कर्तव्य पनि पूरा गर्नुपर्दछ। आफ्ना कर्महरू मलाई सोपेर मन र बुद्धिलाई मैमा स्मरण गरौ भनी तिमीले निश्चय नै मलाई प्राप्त गर्नेछौ। अभ्यास योग युक्तेन चेतसा नान्यगामिना परमं पुरुषं दिव्यं यति पार्थ अनुचिन्तयन्। हे पार्थ, जो मानिस आफ्नो मनले निरन्तर मेरो स्मरण गरिरहन्छ र अविचलित भावले भगवानका रूपमा मेरो ध्यान गर्दछ, त्यो निश्चित रूपले मैमै प्राप्त हुन जान्छ। कविं पुराणं अनुशासितार मनोरणीय समनुस्मरेद्य सर्वस्य धातरमचिन्तरूपम् आदित्यवर्णं तमस परस्तात्। जो सर्वज्ञ हुनुहुन्छ, प्रचेन्तम हुनुहुन्छ, नियन्ता हुनुहुन्छ, सानो भन्दा सानो हुनुहुन्छ, सबैका पालनकर्ता हुनुहुन्छ, जो समस्त भौतिक अवधारणा भन्दा पर हुनुहुन्छ, जो अचिन्त्य हुनुहुन्छ, जो सधैँ एउटा पुरुषका रूपमा हुनुहुन्छ, जो सूर्य समान प्रकाशवान हुनुहुन्छ र जो भौतिक प्रकृति भन्दा पर दिव्य स्वरूपका हुनुहुन्छ, उनै परम पुरुषको ध्यान मानिसले गर्नुपर्दछ। प्रयाण काले मनसा चलेन भक्त्या युक्तो योग बलेन चैव भूर्भुवस्मध्ये प्रणमामेव सम्यक् शतं परम पुरुषम उपैति दिव्यम। जसले मर्ने बेलामा दुवै आँखा भौका बीचमा प्राण स्थित गरेर योग शक्तिद्वारा मनलाई अविचलित बनाई पूर्ण भक्ति सहित आफूलाई परमेश्वरको स्मरणमा लगाउँदछ, त्यसले निश्चित रूपमा भगवानलाई प्राप्त गर्दछ। यदक्षरं वेद विदो वदन्ति विशन्ति यद्यतयो वितरागा यदिच्छन्तो ब्रह्मचारं चरन्ति तत्ते पदम संग्रहेण प्रवक्षे। जो वेदका ज्ञाता छन्, जो ओमकारको जप गर्दछ र जो ठूला ठूला सन्यासी ऋषि छन्, तिनीहरू ब्रह्ममा प्रवेश गर्दछन्। यस्तो सिद्धिको इच्छा गर्नेहरू ब्रह्मचार्य व्रतको अभ्यास गर्दछन्। अब म तिमीलाई संक्षेपमा त्यो विधि बताउँछु जसद्वारा मानिसले मुक्ति लाभ गर्न सक्दछ। सर्वद्वाराणि संयम्य मनोहृदि निरुध्य च मूर्धन् ध्यात्मनः प्राणं स्थितं योगधारणम्। इन्द्रियका समस्त क्रियाकलापहरूबाट अनासक्त रहनु नै योगिक अवस्था हो। इन्द्रियका सबै द्वारहरू बन्द गरेर मनलाई हृदयमा र प्राणवायुलाई शिरको उच्च भागमा केन्द्रित गरेर मानिसले आफूलाई योगमा स्थापित गर्दछ। ओम इत्येकाक्षरं ब्रह्म व्याहरन् मामनुस्मरन् य प्रयाति त्यजन्तेह स याति परमां गतिम्। जसले योगाभ्यास स्थिर रहेर अक्षरहरूको उच्चारण गर्दै भगवानको चिन्तन गर्दछ र आफ्नो शरीर त्याग गर्दछ, त्यसले निश्चित रूपमा आध्यात्मिक लोक प्राप्त गर्दछ। अनन्य चेत सततम यो मां स्मरति नित्यश तस्याहं सुलभ पार्थ नित्ययुक्तस्य योगिन। हे अर्जुन, हे पृथापुत्र, मेरै भक्तिमा तल्लीन रहने र अनन्य भावले निरन्तर मेरो स्मरण गरिरहने योगीका निमित्त म सधैँ सुलभ हुन्छु। मामुपेत्य पुनर्जन्म दुःखालयम् अशाश्वतम् नाप्नुवन्ति महात्मान संसिद्धिं परमां गता। मलाई प्राप्त गर्ने भक्ति योगी महापुरुषहरू दुखै दुखले पूर्ण यो अनित्य जगतमा फेरि कहिल्यै
आउँदैनन्, किनभने तिनीहरूले परम सिद्धि प्राप्त गरिसकेका हुन्छन्। अब्रह्म भुवनालोका पुनरावर्तिनोऽर्जुन मामुपेते तु कौन्तेय पुनर्जन्म न विद्यते। ब्रह्मलोकदेखि भूलोकसम्मका सबै लोकहरू दुःखै घर हुन्। यहाँ जन्म मरणको चक्र चलिरहन्छ। तर हे कुन्ती पुत्र, जो मेरो धाममा पुग्दछ उसलाई भने फेरि कहिल्यै जन्मनु र मर्नु पर्दैन। सहस्रयुग पर्यन्तम हर्यद् ब्रह्मणो विदु रात्रि युग सहस्रान्तम तेहो रात्र विदो जना। मानवीय गणना अनुसार 1000 युग मिलेर ब्रह्माको एक दिन हुन्छ, तथा त्यति नै समयको उहाँको एक रात्रि पनि हुन्छ। अव्यक्तात् व्यक्तय सर्व प्रभावन्ते हरागमे रात्र्यागमे प्रलीयन्ते तत्रैवाव्यक्त संज्ञके। ब्रह्मका दिनको शुभारम्भ हुँदा सबै जीवहरू अव्यक्त अवस्थाबाट व्यक्त हुने गर्दछन्, अनि जब ब्रह्माको रात सुरु हुन्छ असहाय बनेर ती जीवहरू फेरि अव्यक्तमै विलीन हुन पुग्दछन्। भूतग्रामः सएवाय भूत्वा भूत्वा प्रलीयते रात्र्यागमे वश पार्थ प्रभावन्त्य हरागमे। जब जब ब्रह्माको दिन उदय हुन्छ सबै जीवहरू बारम्बार प्रकट हुन्छन् र ब्रह्माको रातको आगमनसँगै ती जीवात्माहरू निराश्रय भएर विलीन हुन्छन्। परस्तस्मादुभावन्यो व्यक्तो व्यक्तो सनातनः यस सर्वेषु भूतेषु नश्यस्तु न विनश्यति। यसबाहेक एउटा अर्को अव्यक्त प्रकृति छ, जो व्यक्ति र अव्यक्त पदार्थ भन्दा शाश्वत र दिव्य छ। त्यो कहिल्यै पनि नाश नहुने पराशक्ति हो। संसारका सबै वस्तु नष्ट हुँदा पनि त्यो यथावत रहिरहन्छ। अव्यक्तोऽक्षरैर्युक्तस् तमाहु परमं गतिं यं प्राप्य न निवर्तन्ते तद्धावं परमं मम। वेदान्तीहरू जसलाई अव्यक्त र अविनाशी भन्छन्, जो सबैको गन्तव्य पनि हो र जसलाई प्राप्त गरेपछि कोही पनि फर्केर आउँदैनन्, त्यही नै मेरो परम धाम हो। पुरुष सपरा पार्थ भक्त्या लभ्यस्तनन्यया यशस्तस्थानि भूतानि येन सर्वमिदं ततम्। भगवान सबैभन्दा महान हुनुहुन्छ। उहाँलाई अनन्य भक्तिद्वारा मात्र प्राप्त गर्न सकिन्छ। उहाँ आफ्ना धाममा विराजमान भएर पनि सर्वव्यापी हुनुहुन्छ र उहाँमै सबै वस्तु अवस्थित छन्। यत्र काले तु नाविरतिम् आवृत्तिं चैव योगिना प्रयातां यन्ति तं कालं वक्ष्यामि भरतर्षभः। हे भरत श्रेष्ठ, म अब तिमीलाई एक पटक संसारबाट प्रयाण गरिसकेको योगी फेरि फर्केर आउँछ वा आउँदैन भन्ने बारे विभिन्न समयको वर्णन गर्दछु। अग्निर्ज्योतिरः शुक्ल षण्मासा उत्तरायणं तत्र प्रयात गच्छन्ति ब्रह्म ब्रह्मविदो जना। अग्नि देवताका प्रभावमा उज्यालो प्रकाशमा दिनको शुभ क्षणमा शुक्ल पक्षमा र सूर्य उत्तरायण भएका 6 महिनामा शरीर त्याग गर्ने ब्रह्मज्ञानीहरूले ब्रह्मलाई प्राप्त गर्दछन्। धूमो रात्रिस्तथा कृष्ण षण्मासा दक्षिणायनम तत्र चन्द्रमा समज्योतिर्योगी प्राप्य निवर्तते। धुवाँ रात्रि कृष्ण पक्ष वा सूर्य दक्षिणायन भएको बेला शरीर त्याग्ने योगी
चन्द्रलोकसम्म पुगेर फेरि पृथ्वीमै फर्केर आउँदछन्। शुक्ल कृष्णे गति हेते जगत शाश्वते मते एकया आत्मना वृत्तिम अन्यया वर्तते पुनः। वैदिक मत अनुसार यो संसारबाट प्राण प्रस्थान गर्ने दुई प्रकारका बाटा छन् या मार्ग छन्। पहिलो हो प्रकाश मार्ग र दोस्रो हो अन्धकार मार्ग। प्रकाश मार्गबाट जाने व्यक्ति फर्केर आउँदैनन्, तर कृष्ण मार्ग वा अन्धकार पथबाट जाने व्यक्ति भने फेरि पृथ्वीमा फर्के। नैते श्रुति पार्थ जानन् योगी मुह्यन्ति कष्टन तस्मात् सर्वेषु कालेषु योगयुक्तो भव अर्जुन। भक्तहरू यी दुवै मार्गबाट परिचित हुने हुँदा कहिल्यै पनि मोहग्रस्त हुँदैनन्। तसर्थ हे अर्जुन, तिमी सधैँ भक्तिमा स्थिर हौ। वेदेषु यज्ञेषु तपस्सु चैव दानेषु यत् पुण्यफलं प्रतिष्ठम् अत्येति तत्सर्वमिदं विदित्वा योगी परम स्थानमुपैति चाद्यम्। जसले भक्ति मार्ग स्वीकार गरेको छ उसलाई वेदाध्ययन, तपस्या, दान, दार्शनिक चिन्तन तथा सकाम कर्म गर्दा प्राप्त हुने फलबाट वञ्चित हुनु पर्दैन। केवल भक्तिले मात्र पनि उसले यी सबै फलहरू प्राप्त गर्दछ र अन्त्यमा ऊ परम नित्य धाममा पुग्दछ। यस प्रकार श्रीमद् भागवत गीता अन्तर्गत भगवत प्राप्ति शीर्षक 8वां अध्याय समाप्त भयो।